म तपाईको स्वागत तेस्रो सप्ताहमा गर्न चाहन्छु, जहाँ हामी सिक्दैछौँ कि यस क्रिसमसको दौरान कसरी परमेश्वरको प्रेमलाई आफ्नो प्रियजनहरूसँग बाँड्न सक्नुहुन्छ। यो सप्ताह हामी दुईटा कुरामा कुराकानी गर्नेछौँ। पहिला कुरा चाहिँ यो कि हामी कसरी मानिसहरूलाई यीशुसँग कुराकानी गर्न सक्छौँ। यो चाहिँ क्रिसमसको एउटा असल समय हो जसमा हामी चाहिँ कुरा गर्न सक्छौँ परमेश्वरको बारेमा। अरू दोस्रो कुरा चाहिँ यो हो कि कसरी हामी कुरा गरौँ र त्यस कुरामा यी कुरा हुन चाहियो। सुसमाचारमा के कुरा आउँदछ। आउनुहोस् अब हामी सिधा ट्रेनिङमा जानेछौँ र यो कुरा सिक्नेछौँ र कसरी हामी मानिससँग कुराकानी गर्नेछौँ। म यस सेसनमा फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु कि हामीले कुरो गर्दै आइरहेका छौँ कि परमेश्वरको प्रेमलाई या विश्वासलाई कसरी हामी एकअर्कामा बाँड्न सक्दछौँ। आज हामी कुरो गर्नेछौँ कि येशूको विश्वासको बारेमा कसरी हामी मानिसहरूको बीचमा वार्तालाप गर्न सक्दछौँ। हाम्रो निम्ति यो अनिवार्य रहनेछ कि येशूमा विश्वास गर्नेको विषयमा कि कसरी हामी मानिसहरूसँग बातचित गर्न सक्दछौँ र विश्वासको बारेमा कसरी हामी उनीहरूलाई जागृत गर्न सक्दछौँ। प्रस्थान 3 मा बताउँदछ कि कसरी मूसा परमेश्वरको मित्र थिए अनि मूसा कसरी परमेश्वरको साथमा भेट्दथे अनि परमेश्वर पनि मूसाको साथमा भेट्नुहुन्थ्यो। अनि एक समय थियो कि मूसाले भने कि म यो स्थानलाई छोडेर जाँदैन जबसम्म तपाईले मलाई छोड्नुहुन्न। मूसाले यो निश्चित गरेका थिए कि जो थोक उसले गर्दछन् उसमा परमेश्वरको उपस्थिति हुनुपर्छ। यो मेरो निम्ति अनि तपाईको निम्ति अति नै महत्त्वपूर्ण कुरो हो कि जब हामी कुरा गर्दछौँ हामीले जानौँ कि परमेश्वरको अगुवाई हाम्रो साथमा छ। तपाईले जान्नु पर्ने छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हामीले कुनै पनि काम गरौँ परमेश्वरको अगुवाई हाम्रो साथमा छ। जुन व्यक्तिलाई हामीले बाँड्दछौँ हामीले प्रार्थना गर्नुको आवश्यकता छ कि परमेश्वरले अगुवाई गर्नुभएको होस् अनि परमेश्वरले आफ्नो अनुग्रहले भर्नु भएको होस्। यो सबैभन्दा व्यावहारिक कुरो हो हाम्रो जीवनमा। जब हामी मानिसहरूको बीचमा बाँड्ने गर्दछौँ परमेश्वरको अगुवाई हाम्रो साथमा हुन्छ अनि हाम्रो लागि एउटा स्थान हुनु अनिवार्य छ। यस्तो समय हुनुपर्ने छ कि जब हामी एक व्यक्तिसँग कुरा गर्दछौँ उस व्यक्तिले दोस्रो व्यक्तिसँग कुरा गरोस्। कई बार मानिसहरूले शर्मिन्दा महसुस गर्दछन् जब तपाईँ उनीहरूसँग कुरा गर्नुहुन्छ। त्यसो भएको कारणले चाय पिउँदै गर्दा कफी पिउँदै गर्दा या तपाईँको घरमा एकान्तमा कुरा गर्नुहोस्। जब हामी उनीहरूको साथमा बस्दछौँ बितेको सप्ताहमा हामीले गवाहीको बारेमा कुरा गरेका थियौँ। त्यही गवाहीलाई बताउनुहोस् कि येशूले तपाईँको जीवनमा के गर्नुभयो। मैले तपाईलाई बताएको थिएँ कि मानिसहरूको बीचमा गवाहीलाई बाँड्नुहोस्। राम्रो कुरो यो हुन्थ्यो कि यदि तपाईँले समय निकाल्नु भयो भने तपाईँले एकान्तमा या त्यस्तो ठाउँमा जानुहोस्, त्यस्तो स्थानमा जानुहोस्, उनीहरूको साथमा तपाईँले बातचित गर्नुहोस्। यो बहुतै महत्त्वपूर्ण छ गवाही कि जब उनीहरूको साथमा हामी बस्दछौँ बाँड्दछौँ। अनि म जान्दछु कि जब हामी बाँड्दै गर्दा उनीहरूको घरमा विभिन्न प्रकारका समस्याहरू हुनसक्छ। जब उनीहरूले तपाईसँग कुरा गर्दै गर्दा उनीहरूले आफ्नो समस्यालाई देखाउन सक्छन्, तर तपाईँले के गर्नु पर्यो उनीहरूको लागि प्रार्थना गर्नु पर्यो कि प्रभुले उनीहरूलाई सहायता गर्नुभएको होस्। यो बहुतै महत्त्वपूर्ण हुनेछ जब तपाईँ उनीहरूको साथमा बस्नुहुन्छ अनि तपाईँले आफ्नो गवाहीलाई बाँड्नुहुन्छ। यो आदरपूर्ण हुन सकोस् जसमा परमेश्वरको प्रेम देखिन सकोस्। अरू केही कुराहरू छन् जो तपाईँ उनीहरूसँग बाँड्न सक्नुहुन्छ। म बताउन चाहन्छु उनी कुराहरू के हुन्। जब तपाईँ कसैसँग येशूको बारेमा बाँड्नुहुन्छ त्यसमा 4वटा कुराहरू छन्, धेरै नै महत्त्वपूर्ण कुराहरू छन्। यी 4वटा कुराहरू छन् जब उनीहरूले सुन्नेछन् ताकि येशूलाई प्रत्युत्तर दिन सकुन्। परमेश्वरको वचनका शब्दहरू छन् अर्थात् पदहरू छन् जसले उनीहरूलाई सहायता गर्छन् अनि परमेश्वरको प्रेममा उनीहरू चल्नेछन्। परमेश्वरको उनीहरूको जीवनमा योजना छ अनि उनीहरूले सोच्ने गर्दछन् उहाँ कहाँ हुनुहुन्छ। मेरो जीवनमा यति समस्याहरू किन आइराखेको छ र म यसरी कठिनाइको साथमा आफ्नो जीवनलाई किन व्यतीत गरिराखेको छु भनेर। सबैभन्दा पहिला यो बताउनु अनिवार्य छ कि परमेश्वर प्रेमी हुनुहुन्छ र परमेश्वरले तपाईँसँग प्रेम गर्नुहुन्छ भनी उनीहरूलाई आत्मिक रूपमा उत्साहित गर्नु अनिवार्य छ। उनीहरूलाई बाँड्नुको आवश्यकता छ कि यूहन्ना 3:16 किनभने परमेश्वरले संसारसँग यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौता पुत्र प्रभु येशूलाई संसारमा पठाउनु भयो। जो कोही उहाँमाथि विश्वास गर्नेछ ऊ नाश हुने छैन परन्तु अनन्त जीवन पाउनेछ।
हामीलाई यो बताउनुको आवश्यकता छ कि परमेश्वर प्रेमी हुनुहुन्छ अनि परमेश्वरले तपाईँसँग अति प्रेम गर्नुहुन्छ, जसको कारण उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको छ। येशूले हाम्रो निम्ति ठुलो कीमत चुकाउनु भएको छ। यो सबैभन्दा ठुलो प्राथमिक कुरो हो। यस कुरालाई हामीले बताउनु पर्नेछ कि परमेश्वर पहिलो कुरो उनीहरूसँग प्रेम गर्नुहुन्छ, दोस्रो कुरो कि परमेश्वर उनीहरूको मित्र हुनुभएको छ। परन्तु हामी आफ्नो पापको कारण परमेश्वरसँग टाढा छौँ, किनभने हामी पापी हौँ। रोमियो 3:23 लेखिएको छ, हामी सबैले पाप गरेका छौँ अनि परमेश्वरको महिमादेखि टाढा भएका छौँ। मैले पाप गरेको छु, तपाईँले पाप गर्नुभएको छ, हामी सबैले पाप गरेका छौँ, किनभने हामी एउटै डुङ्गामा छौँ। तपाईँ अनि हामी सबै पापी छौँ, किनकि हामी परमेश्वरदेखि टाढा भएका छौँ। र कई बार मैले सोच्ने गर्दछु, कई बार म यो उदाहरण दिने गर्दछु कि कई बार हाम्रो जीवनमा घोप्टोपन छ। एक बार म र मेरो श्रीमती स्कटल्यान्डमा थियौँ, जहाँ हावा एकदम तेजसँग आएको थियो, पछाडि झुकेका थियौँ। मैले आफ्नो श्रीमतीको तरफ देखेँ, उनी पनि पछाडिको तरफ झुकेकी थिइन् अनि अरू मानिसहरूलाई मैले देखेँ, उनीहरू पनि पछाडि तरफ झुकेका थिए। पापको आँधी अनि गल्तीहरूको आँधी हामी सबैको हृदयमा बगिराखेको थियो। सबैको हृदय परमेश्वरको तर्फदेखि पापको तर्फ झुकेको थियो। हामी पापको तर्फ झुकेका छौँ, हामी आफू स्वयंमा झुकेका छौँ अनि यो पापको कारण नै हो। यसै कारण बाइबलले भन्दछ यो पापको कारण हो अनि हामी सबैले पाप गरेका छौँ। यसै कारण हो कि हामी परमेश्वरदेखि टाढा भइराखेका छौँ, किनकि हामीले परमेश्वरको विरोधमा पाप गरेका छौँ। उहाँ पूर्ण पवित्र परमेश्वर हुनुहुन्छ। यो दोस्रो कुरा कि हामीले उनीहरूलाई बताउनु छ। तेस्रो कुरा यो हो कि येशू यो संसारमा आउनुभएको छ ताकि पापको दण्ड आफ्नो माथि लिनुभएको होस्। यद्यपि उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो, फेरि पनि उहाँ मानिसको रूप धारण गरी यो संसारमा आउनुभयो र यो संसारमा उहाँ हिँड्नुभयो। उहाँ यस पृथ्वीमा आउनुभयो र उहाँले आफ्नो जीवन पवित्र अनि शुद्ध व्यतीत गर्नुभयो। यति नै कि उहाँले आफ्नो जीवनलाई तपाईँ र मेरो पापको निम्ति क्रुसमा बलिदान दिनुभयो ताकि हामी क्षमा पाउन सकौँ। जब उहाँ क्रुसमा टाँगिनु भएको थियो अनि उहाँले तपाईँको तरफ देख्नुभयो, मेरो तरफ देख्नुभयो अनि भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले मलाई देख्नुभयो, तपाईँलाई देख्नुभयो अनि हाम्रो मित्रहरूको तरफ पनि देख्नुभयो। उहाँले क्षमाको लागि प्रावधान गर्नुभयो ताकि तपाईँ र म क्षमा गरिन सकेका हौँ। म आफ्नो जीवनको बारेमा बताउन चाहन्छु कि यो सबैभन्दा ठुलो कुरो हो कि उहाँले मेरो जीवनको सम्पूर्ण पापलाई क्षमा गरिदिनु भयो। दोस्रो कुरो, मानिसलाई हामीले यो बताउनु पर्नेछ न कि उहाँ पवित्र हुनुहुन्छ, तर उहाँले आफ्नो अनुग्रहमा भएर पापलाई क्षमा पनि गर्नुहुन्छ। येशू प्रभु क्रुसमा बलिदान दिनुभयो, हाम्रो दण्डलाई आफूमाथि लिनुभयो ताकि हामीलाई त्यो क्रुसको सजाय नसहनु परोस्। येशूले लिनुभयो। चौथो कुरो यो हो कि हामीले येशूलाई आफ्नो हृदयमा बोलाउनु पर्नेछ अनि उहाँलाई ग्रहण गर्नुपर्नेछ अनि हामीले भन्नुपर्नेछ कि हे प्रभु, तपाईँ मेरो हृदयमा आउनुहोस्। यसको विषयमा जान्नु एउटा कुरो हो, तर योभन्दा पनि ठुलो कुरो उहाँलाई ग्रहण गर्नु हो। यूहन्ना 1:12 लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरेका छन् उनीहरूलाई परमेश्वरले सन्तान हुनेको अधिकार दिइसक्नु भएको छ। यदि तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ अनि येशूको पछाडि तपाईँ हिँड्नुहुन्छ अनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ कि मेरो पाप क्षमा भइसक्यो। हामीलाई यिनी सबै कुरामा विश्वास गर्नुको आवश्यकता छ कि येशूले हामीलाई अनुग्रहको पछाडि जीवन पनि दिनुहुन्छ भन्ने कुरामा। परन्तु हामीलाई यिनी कुराहरूलाई विश्वासको द्वारा ग्रहण गर्नुपर्छ अनि तपाईँ येशूको द्वारा ही परमेश्वरको सन्तान बन्नुहुन्छ। जब तपाईँले उहाँमाथि विश्वास गर्नुहुन्छ अनि उहाँलाई तपाईँले आफ्नो हृदयमा बोलाउनुहुन्छ या ग्रहण गर्नुहुन्छ। यी चारवटा कुराहरू बताउनु पर्नेछ कि परमेश्वर पवित्र हुनुहुन्छ अनि तपाईँसँग प्रेम गर्नुहुन्छ। हामी आफ्नो पापको कारण परमेश्वरदेखि हामी टाढा छौँ अनि हाम्रो पापको कारण येशू क्रुसमा मारिनुभयो अनि उनीहरूलाई हामीले विश्वाससँग लिनुपर्नेछ। तपाईँले उनीहरूलाई आमन्त्रित गर्नुहोस् र भन्नुहोस् कि के तपाईँले आफ्नो हृदयलाई येशूमा दिन चाहनुहुन्छ।
हुनसक्छ केही जनाहरू यो गर्न तयार हुने छैनन्, तर हुनसक्छ कि तपाईँको मित्र अनि परिवारका जनहरूले म यो गर्नको लागि तयार छु भनेर, यो मैले आफ्नो जीवनमा अनुभव गरेको छु। उनीहरूले आफ्नो मुक्तिलाई खोजिरहेका छन् अनि त्यस उत्तरलाई पनि खोजिराखेका छन्। उनीहरू तयारको साथमा बसिराखेका छन्। जब तपाईँ सन्देशलाई लिएर जानुहुन्छ कि उनीहरू त्यो सन्देशलाई सुन्नको लागि तयार छन्। अब तपाईँले उनीहरूलाई एउटा अवसर दिनुहोस् ताकि उनीहरूले प्रार्थना गर्न सकुन्। तपाईँले उनीहरूको साथमा साधारण प्रार्थना गर्नुहोस् ताकि उनीहरूले पनि प्रार्थना गरून्, हे प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्। अब तपाईँले प्रार्थनामा आराम गर्नुहोस् कि उनीहरूले देखुन् कि परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ। परमेश्वरसँग भन्नुहोस् कि तपाईँलाई उहाँले कुनै व्यक्ति दिनुभएको होस् या तपाईँको परिवारको साथको व्यक्ति या कुनै जन, येशूको विषयमा तपाईँले बाँट्न सक्नुहुन्छ कि येशूले तपाईँको जीवनमा के गर्नुभयो। अरू एउटा कुरो म तपाईँहरूको बिचमा राख्नेछु जो मैले पछिल्लो बितेको सप्ताह मैले दिएको छु। अब त्यो प्रेजेन्टेसनको रूपमा तपाईँहरूको बिचमा म राख्न गइराखेको छु। अब तपाईँले ती मानिसहरूलाई त्यहाँ आउनको लागि आमन्त्रित गर्न सक्नुहुन्छ अनि तिनीहरूले पनि त्यस प्रेजेन्टेसनलाई सुन्न सकुन् कि परमेश्वरले उनीहरूको हृदयसँग बात गर्नुभएको होस्। परमेश्वरले उनीहरूको हृदयमा काम गर्नुभयो। परमेश्वरलाई धन्यवाद छ कि तपाईँले यस सप्ताह पुरा सुन्नुभयो। परमेश्वरले तपाईँको जिन्दगीमा ठुलो काम गर्नुभएको होस्, तपाईँलाई आशिष दिनुभएको होस्।